नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, नेपाल इन्भेस्टमेन्ट बैंक यस्तो बैंक हो जसले गुणस्तरीय बैंकिङ सेवा प्रवाह गरेको भन्दै 6 पटक बैंकिङ अफ द इयरको अवार्ड जितिसकेको छ। मुलुककै क वर्गको बैंकको पहिचान बनाएको इन्भेस्टमेन्ट बैंकले भने राज्यलाई कर छली गरेर ठगेको छ। त्यो पनि लाख होइन, करोड पनि होइन, अर्ब माथिको मर्जर र शेयर लाभांशमा छलेको हो। अर्ब माथिको कर छली कसरी गर्यो नेपाल इन्भेस्टमेन्ट बैंकले? को हुन् राज्यलाई कर छली गर्न सेटिङ मिलाउनेहरू? यति ठुलो डरलाग्दो कर छली धन्दा कसरी भएको थियो? अहिलेसम्मकै बैंकिङ क्षेत्रकै ठुलो कर छली धन्दाको भण्डाफोर गर्नेछौँ आजको खबर भित्रको खबरमा। एक नेपाली सँगको नाता आफ्नै बचत खाता, यो नारा हो नेपाल इन्भेस्टमेन्ट बैंकको। सायद यो नारा सुनेपछि तपाईलाई पनि लाग्न सक्छ कि साँच्चीकै सबै नेपालीको बैंक नै रहेछ नेपाल इन्भेस्टमेन्ट बैंक। तर जब तपाईँ यही बैंकले राज्यलाई अरबौं कर छलेको घटना सुन्नुभयो भने पक्कै पनि जिब्रो टोक्नुहुन्छ होला। यो रिपोर्ट हेर्नुहोस्। नेपाल इन्भेस्टमेन्ट बैंकको कर छली धन्दा। नेपाल इन्भेस्टमेन्ट बैंकले मेगा बैंकसँगको मर्जर र शेयर लाभांशलाई पुँजीमा देखाएर अर्बौं कर छली गरेको भेटिएको छ। उसले मर्जर र शेयर लाभांशमा अर्ब माथिको कर छली गरेको राजस्व अनुसन्धान विभागले भेटाएको हो। इन्भेस्टमेन्ट बैंकले कर छली गरेको विषयमा करिब 3 महिनादेखि अनुसन्धान गरेर राजस्व अनुसन्धान विभागले प्रतिवेदन तयार गरेको छ। विभागका अनुसार उसले मर्जर र शेयर लाभांशलाई आय लुकाएको छ, जहाँ उसले मर्जर र शेयरलाई आय होइन पुँजीमा देखाएर कर छली गरेको राजस्व अनुसन्धान विभागका प्रवक्ता एवं उपमहानिर्देशक प्रद्युम्न प्रसाद उपाध्याय बताउँछन्। इन्भेस्टमेन्ट बैंकको जुन उसले आयमा देखाउनु पर्ने पैसा हो, आय गर्न उसले जुन मर्जरबाट आर्जन गरेको आय छ त्यसलाई आय नमानेर उसलाई पुँजी मानेको देखिन्छ यहाँ चाहिँ। त्यही मेन कुरो चाहिँ त्यही हो। आय मान्ने बित्तिकै त्यसमा आयकर लाग्ने भयो। अब उहाँहरूले चाहिँ त्यो आय होइन यो चाहिँ पुँजी हो भनेर त्यसलाई चाहिँ पुँजी अन्तर्गत देखाएर दायित्व ब्यालेन्स सिटमा दायित्वतिर देखाएर यो चुहावट गर्न खोजेको जस्तो देखिएको छ। त्यसकारण हामीले त्यसमा चाहिँ अनुसन्धान गर्दैछौँ। यो अब अनुसन्धानको प्रक्रियामा छ। यो विस्तृत भित्री कुराहरू अहिले भन्न मिल्दैन। अब अनुसन्धानकै क्रममा छ। बयान लिनेदेखि लिएर अरू गतिविधिहरू भइरहेका छन्। हामीले सम्बन्धित ब्याङ्कको पदाधिकारीहरूलाई अब यस विषयमा सोधपुछ गर्ने कुराहरू भए होइन। अब यदि त्यस्तो देखियो, हामीले जुन प्रतिवेदन तयार हुन्छ, पछि अनुसन्धान अधिकृतले प्रतिवेदन तयार गर्नुहुन्छ, त्यो प्रतिवेदनको आधारमा यदि अब त्यो कर छली भएको आयकर छली भएको देखियो भने अनि फर्दर एक्सनमा कसरी जाने, यसलाई मुद्दामा जानुपर्ने हुनसक्छ, अदालतले छिनोफानो गर्नुपर्ने आवश्यकता हुनसक्छ। विभागको अनुसन्धानमा पाइएको तथ्य अनुसार इन्भेस्टमेन्ट बैंकले 1 अर्बको हाराहारीमा कर छली गरेको छ, जुन अहिलेसम्मकै सबैभन्दा ठुलो बैंकिङ कर छलीको डरलाग्दो प्रकरण हो। मुलुककै क वर्गको बैंक बताउने नेपाल इन्भेस्टमेन्ट बैंकले आफ्नो करतुत लुकाउन भने अनेकन दबाब दिँदै आएको पाइएको छ। पटक पटक राष्ट्र बैंकले दिएको सजगतालाई पनि व्यवस्था गर्दै आएको थियो। इन्भेस्टमेन्ट बैंकले नियमन निकायको निर्देशनलाई समेत बेपरवाह गर्दै आएको इन्भेस्टमेन्ट अन्ततः पाप धुरीबाट कराउँछ भने जस्तै राजस्व अनुसन्धान विभागको निशानामा पर्यो। करतुत लुकाउन महानिर्देशकलाई नै सरुवा गराउने इन्भेस्टमेन्ट बैंकको सुनियोजित योजना। सस्तो र लोकप्रिय नारा दिने इन्भेस्टमेन्टले आफ्नो करतुत लुकाउन महानिर्देशक मदन दाहाललाई
सरुवा गराउने चक्करमा खुबै लाग्यो। महानिर्देशकलाई नै सरुवा गराएपछि कर छली प्रकरण गुपचुप पार्न सकिन्छ भन्ने योजनाका साथ इन्भेस्टमेन्टका सञ्चालकहरू हात धोएर लागेका थिए। अरबौं रुपैयाँ राज्यलाई कर तिर्नुपर्ने देखिएसँगै अत्तालिएका बैंकका सञ्चालक सहित केही अधिकारीहरू महानिर्देशकै सरुवा गर्ने भन्दै शक्ति केन्द्रको लबिङमा थिए। तर सरकारी निकायले बयान नै लिइसकेको अवस्थामा मुद्दालाई डिसमिस पार्न भने त्यति सजिलो देखिएको छैन। सर्वोच्चको फैसला र आयकर ऐनमा के छ व्यवस्था? आयकर ऐन 2058 ले गरेको व्यवस्था अनुसार कुनै पनि कम्पनी, वित्तीय संस्था वा बैंकले मर्जर र शेयर लाभांशलाई आयमा देखाउनु पर्दछ। जब आयमा देखाइन्छ तब त्यसको कानुनले तोके अनुसार राज्यलाई कर तिर्नु पर्दछ। तर इन्भेस्टमेन्ट बैंकले आयकर ऐन 2058 मा भएको यो व्यवस्थालाई छल्दै आएको थियो। यति मात्रै होइन, सर्वोच्च अदालतको 2075 माघ 23 गतेको फैसलाले गरेको व्याख्याले थप प्रस्ट्याएको छ, जहाँ इन्भेस्टमेन्ट बैंकको करतुत छोपिने देखिँदैन। फैसलाले गरेको व्याख्या अनुसार कुनै पनि बैंक, कम्पनी वा वित्तीय संस्था मर्जर हुँदा वा शेयर लाभांशलाई आय मान्ने भनिएको छ। जुन आय नै पुँजीगत लाभ हो जसको कानुनले गरेको व्यवस्था अनुसार कर तिर्नुपर्ने भनी स्पष्ट पारेको छ। यसैगरी आयकर ऐन 2058 ले नाफा बाहेकको आम्दानीबाट लाभांश वितरण गर्दा आयमा गणना गर्नुपर्ने भनिएको छ, जहाँ आयकर ऐन 2058 को उपदफा 3 मा यस्तो व्यवस्था गरिएको छ। यही व्यवस्था विपरीत इन्भेस्टमेन्ट बैंकले कर छली गरेको पाइएपछि राजस्व अनुसन्धान विभागले अनुसन्धान थालेको थियो। विभागले अनुसन्धान थालेपछि इन्भेस्टमेन्ट बैंकका सञ्चालकहरू कर नतिर्न अनेकन जालझेल गर्दै आएका मात्रै छैनन्, शक्ति केन्द्रको आडमा कर छल्ने सुनियोजित योजनामा छन्। तर सर्वोच्चको फैसलासँगै आयकर ऐनले गरेको व्यवस्था अनुसार कुनै पनि बैंक तथा वित्तीय संस्थाले पुँजीगत लाभ कर तिर्नुको विकल्प नभएको बताउँछन् पूर्व महालेखा परीक्षक सुकदेव भट्टराई खत्री। दफा 57 जुन आकर्षित हुन्छ र यसबाट सृजित लाभमा कर बुझाउनु पर्ने भएबाट पुँजीगत लाभ कर लाग्ने अवस्था देखिन्छ। यस्तो कर कुनै तहबाट छल्ने प्रबन्ध भएको देखिएमा ठुला करदाता कार्यालयले ऐनको व्यवस्था बनाउने त्यस्तो प्रबन्ध वा प्रबन्धको कुनै भागलाई ऐनको दफा 35 बमोजिम पुनः चारित्रीकरण गर्न सक्ने छ भनेको छ। पुनः चारित्रीकरण भने करको दायराबाट बाहिर गयो भने पनि त्यसलाई करको दायरामा ल्याएर चाहिँ कर निर्धारण गर भन्छ। यो चाहिँ नि आयकर ऐनको व्यवस्था र स्वयं सर्वोच्च आदालतले चाहिँ नि 2075 साल माघ 23 गते बुधबार चाहिँ नि जुन सर्वोच्च आदालतको बृहत्तर पूर्णतः इजलासले 5 सदस्यीय न्यायाधीशहरूले चाहिँ नि यो एउटा फैसला गरेको हो। त्यसरी लामो समयसम्म यसरी यसबारेमा विवाद हुँदाखेरि चाहिँ नि 58 सालको आयकरलाई जुन 75 सालमा आएर पुँजीगत लाभ करको सन्दर्भमा सर्वोच्च आदालतले व्याख्या गरिसक्यो हैन। व्याख्या गरेर ठुलो रकम चाहिँ नि करको उसमा आइसकेको स्थिति छ। यो स्थितिमा अब यसमा कसैले पनि कुनै कम्पनी कुनै निकायहरूले अहिले आएर दिविदा मान्नुपर्ने तिर्ने र नतिर्ने भनेर यसमा प्रश्न उठाउने ठाउँै छैन। र अब विशेष गरी वित्तीय संस्थाहरू वित्तीय निकायहरूमा चाहिँ नि बैंक बीमा कम्पनीहरूले चाहिँ नि अब उनीहरूको मर्जर एक्विजिसनमा जाँदाखेरि चाहिँ नि जुन 3 वर्षभन्दा बढी 50% भन्दा बढी हिस्सा चाहिँ नि स्वामित्व गरेकोमा परिवर्तन गरेकोमा त यो निसर्ग भनेर यसले नि भनिसक्यो। सर्वोच्च आदालतले नि यसलाई व्याख्या गरेर कर तिराइसक्यो। ठुलो निकायलाई एउटा विदेशसँग एसोसिएट भएको कम्पनीलाई कर तिराइसकेपछि जुन टेलिकम सम्बन्धी निकायलाई कर तिराइसकेका हुनाले अब अहिले आएर यसमा कुनै बैंकले कुनै कम्पनीहरूले चाहिँ नि भनौँ न करबाट उन्मुक्ति पाउने त गुन्जायसै रहने म देख्दिनँ। केही महिनादेखि इन्भेस्टमेन्ट बैंकको मर्जर र शेयर लाभांशमा कर छलेको विषयमा राजस्व अनुसन्धान विभागले अनुसन्धान थालेको हो। आयकर ऐन 2058 र नेपाल वित्तीय प्रतिवेदनमा 3 वित्तीय बिजनेस कम्बिनेसनको व्यवस्था विपरीत कार्य गरी अरबौं रकम छली गरेको भेटिएपछि उस विरुद्ध अनुसन्धान थालिएको हो। करिब 3 महिना अनुसन्धानमा रहेको राजस्व अनुसन्धान विभागले
कर छलीको विषयमा अनुसन्धान गरी प्रतिवेदन तयार पारेको छ। अब उसले सरकारी वकिल कार्यालयको राय सुझावको आधारमा उच्च अदालत पाटनमा मुद्दा दायर गर्दैछ। यसै गरी विभागले बैंकका पदाधिकारीसँग बयान लिएको छ। कर छलीको विषयमा राजस्व अनुसन्धानले इन्भेस्टमेन्ट बैंकका अध्यक्ष सहित 8 जना पदाधिकारीसँग बयान लिइसकेको छ। आयकर छलीको अभियोगमा अनुसन्धान गरिरहेको विभाग अब प्रतिवेदनका आधारमा उच्च अदालत पाटनमा जान लागेको छ। हो, तपाईले पक्कै पनि विश्लेषण गर्नु भएकै होला। इन्भेस्टमेन्ट बैंकको अर्ब माथिको कर छलीको धन्दा थाहा पाएर आफूलाई देशकै अब्बल बैंक कहलाउने नेपाल इन्भेस्टमेन्ट बैंक कतिसम्म बदमासी गर्दो रहेछ भन्ने कुराले तपाईले पनि यो बैंकसँग कारोबार गरिरहनु भएको होला। तर यो कर छली प्रकरण थाहा पाएपछि उसप्रति अब तपाई पनि विश्वस्त नहुन सक्नुहुन्छ, किनकि नारा एउटा देखाएर धन्दा अर्कै गरिन्छ बैंकका नाउँमा। राज्यलाई ढाँटेर यसरी आय लुकाउने माहिर बैंकका पात्रहरू को हुन्? ती अनुहारहरूको शक्ति केन्द्रमा कति डरलाग्दो कनेक्सन छ त्यो देखाउनेछौँ, तर छोटो विश्रामपछि। दर्शकवृन्द, यसरी बैंकको आवरणमा मुलुकलाई ठग्ने कालो धन्दा कसरी हुँदो रहेछ भन्ने कुरा अवश्य थाहा पाउनुभयो होला तपाईले। राज्यलाई ठग्ने मात्रै होइन, ठगहरू को र कस्ता अनुहारका रहेछन् भन्ने कुरामा पनि प्रष्ट हुनुभयो होला सायद। तर यति ठुलो रकम राज्यलाई ठग्न उनीहरू मात्रै हिम्मत गर्छन् होला कि कुनै शक्ति केन्द्रको भरोसामा आँट गर्छन् होला? तपाईको मनमा त्यो जिज्ञासा लाग्नु पक्कै पनि स्वाभाविक हो। त्यसो भए तपाईको जिज्ञासा जस्तै शक्ति केन्द्रहरूको ओतमा बैंकका अध्यक्ष पाण्डेहरूको कनेक्सन कस्तो छ? यो रिपोर्ट हेर्नुहोस्। राज्यलाई हाकाहाकी अर्बौं करको रकम क्षति हुने गरी सेटिङ मिलाउनेहरू को हुन् यो हेर्नुहोस्। बैंकका अध्यक्ष पृथ्वी बहादुर पाण्डे, प्रमुख कार्यकारी अधिकृत ज्योति प्रकाश पाण्डे, निर्देशकहरू प्रजन्य राज भण्डारी, सूर्य प्रकाश लाल श्रेष्ठ, कवि कुमार तिब्रीवाला, भुवनेश्वर प्रसाद शाह, विकास थापा र मन्जु बस्नेत। शक्ति केन्द्रसँग इन्भेस्टमेन्टका अध्यक्ष पाण्डेको नेक्सस हो। यिनै 8 जनाको नेतृत्वमा चल्छ इन्भेस्टमेन्ट बैंकको धन्दा। उनीहरू शक्तिको आडमा राज्यलाई ठग्छ नै, सेवाग्राहीलाई पनि यिनीहरूले ब्याज र सेवा शुल्कका नाममा डाम्दै आएका छन्। सीमित धनाढ्यहरूबाट सञ्चालित नेपाल इन्भेस्टमेन्ट बैंकसँग सम्बन्धित विगतका अन्य प्रकरणमा पनि विवादित रहँदै आएका थिए। पाण्डे लगायतका बैंकर्सहरूले यसअघि मर्जर सेयर लाभांशको विषयमा छुट हुनुपर्ने माग गर्दै आएका थिए। राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपाल भन्छन् यसअघि पनि मर्जर र सेयर लाभांशको विषयमा माग उठेको थियो। होइन, नतिनलाई त सरकारले नै उ गर्छ, किन भन्दा मर्ज गर्दाखेरि चाहिँ कति लाभांश यति गर्ने भन्ने त्यो मेरो बेलामा पनि कुरा उठाएको थियो कि मर्ज गर्दाखेरि चाहिँ नि लाभ कर चाहिँ नि हामीलाई अलिकति छुट दिनुपर्छ भन्ने कुराहरू त्यो प्रोसेसमा त्यसमा अर्थ मन्त्रालय चाहिँ नि भनौँ उनीहरूले मान्यो भने, नेपाल सरकारले मान्यो भने केन्द्रीय ब्याङ्कले आफैले गर्न सक्ने होइन, अन्यथा चाहिँ तिर्नुपर्ने स्थिति चाहिँ छ। अन्यथा भनेको मतलब के भनेर भन्दा अब अहिलेको स्थितिमा अब त्यो सायद त्यो हुन सकेको छैन, तिर्नु किन पेन्डिङ छ जस्तो लाग्छ कति
ब्याङ्कहरूको। त्यसले गर्दा त्यो तिर्नुपर्ने स्थिति नै भने सरकारलाई गएर कन्भिन्स गर्नुपर्ने होइन। यो किन भनेर भन्दा आफ्नो तरिका अनुसार खर्च गर्न पाइन्छ नि त। यो कार्यान्वयन गर्ने बित्तिकै कति कुराहरू चाहिँ नि गर्न पाइँदैन। त्यहाँ लेखेका कुराहरू अनुशासित भएर जानुपर्छ। त्यसले गर्दा वित्तीय अनुशासनमा बस्नुपर्छ होइन। नयाँ नयाँ सरकार आउँछ, नयाँ अर्थमन्त्री आउँछन्। त्यसले गर्दाखेरि उनीहरूले त्यो अनुसार जाने हो भने खर्च गर्न पाउँदैनन्। त्यसले गर्दाखेरि यो समस्याहरू। उनको नेतृत्वको घरानियाहरूले ऐतिहासिक पोखरी मासेर महल खडा गरेका छन्। चालु आर्थिक वर्षको 8 महिनामै छाया सेन्टरले 50 करोड बढी कमाएको थियो। यद्यपि छाया सेन्टरको मुद्दा सर्वोच्चमा विचाराधीन छ। 8 वर्षमा 28 पटक पेशी सरिसकेको छ। यिनैबाट थाहा हुन्छ कि बैंकका सञ्चालक पृथ्वी बहादुर पाण्डे निकै शक्तिशाली बैंकर हुन्। विवादको बीचमै उनले एमाले नेता योगेश भट्टराईलाई छाया सेन्टर उद्घाटन गराएका थिए भने छाया सेन्टरमा कङ्ग्रेस नेता तथा पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतका छोराको समेत सेयर भएको पाइएको छ। इन्भेस्टमेन्ट बैंक र मेगा बैंक बीच मर्जर अन्तिम चरणमा पुग्दै थियो। यसैमा बैंकले सेयर लाभांश पनि वितरण गरेको थियो। मर्जर र सेयर बापतको उक्त आयलाई उसले पुँजीमा देखाएर कर छलेको थियो। जब मर्जरमा भएको लाभ र सेयर प्रिमियमबाट लाभांश वितरण गर्दा अर्बौं रुपैयाँ कर छली भएको सूचना राजस्व अनुसन्धान विभागमा पुग्यो। तबदेखि विभागले अनुसन्धान थालेको थियो। यस अघिका विभागको महानिर्देशकको रूपमा प्रकाश पौडेल हुँदा विभागमा उजुरी परेको थियो। कर छलीको विषयमा अनुसन्धान सुरु गरिएको भए पनि तत्कालीन महानिर्देशक सरुवा भए। उनी सरुवा भएपछि केही समय इन्भेस्टमेन्ट बैंकको कर छली गरेको अनुसन्धान प्रक्रिया रोकिएको थियो। त्यति मात्र कहाँ हो र, त्यति बेला विभागले कर छली भएको उजुरी दिनेलाई नै तर्साउन बयान लिन बोलाएको थियो। तर ढाकछोप गर्ने मिली भगतको जालो तोडियो जब प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा कार्यरत मदन दाहाल राजस्व अनुसन्धान विभागको महानिर्देशकको रूपमा पुगे। उनी विभागमा पुगेपछि तब बैंकको फाइलमाथि छानबिन तथा अनुसन्धान थालिएको थियो। विभागले आयकर ऐन 2058 अनुसार नाफामा गणना गरी आयकर तिर्नुपर्ने व्यवस्था विपरीत काम गरेपछि महालेखा परीक्षकको कार्यालयले कर छली भएको औँल्याएको थियो। महालेखाले औँल्याएको विषयमा विभागमा उजुरी परेको थियो। सोही उजुरी उप विभागले अनुसन्धान अघि बढाएको हो। यो विषय अलि अघि नै विभागमा आएको थियो, तर चलखेलका कारण अनुसन्धान प्रभावमा पारिएको थियो। इन्भेस्टमेन्टले मर्जरमा भएको लाभ र सेयर प्रिमियमबाट लाभांश वितरण गर्दा आयमा समावेश नगरी कर छली गरेकोमा महालेखा परीक्षकको कार्यालयले औँल्याएको थियो। विभागका महानिर्देशक दाहालको पृष्ठभूमि राजस्व नै हो। त्यसका साथै दाहाल आयकरमा राम्रो दखल भएका व्यक्ति हुन्। आन्तरिक राजस्वमा बलियो अनुभव भएका व्यक्ति भएकाले पनि मर्जरको लाभ र सेयर प्रिमियमबाट लाभांश वितरण गर्दा आयमा देखाउनु पर्ने विषयलाई अघि बढाएका हुन्। यद्यपि यस विषयमा महानिर्देशक प्रकाश पौडेलको पालामा पनि इन्भेस्टमेन्ट बैंकका प्रमुख कार्यकारी अधिकृत ज्योति प्रकाश पाण्डेसँग सोधपुछ गरेका थिए, तर अनुसन्धान प्रक्रिया बीचमै तुहिएको थियो। तर मदन दाहाल महानिर्देशक भएर आएपछि उक्त प्रक्रिया पुनः अघि बढेको हो। हो राजस्व अनुसन्धान विभागले मुद्दा प्रक्रिया अघि बढाएपछि बैंकका सञ्चालक तथा कर्मचारीहरूको रुवाबासी भएको छ। जहाँ राजस्व अनुसन्धान विभागका महानिर्देशक मदन दाहालको सरुवा गराएर कर छली लुकाउने योजना तुहिएको छ। उनीहरूको शक्ति केन्द्रको ओतमा आफ्नो आर्थिक अपराध छिपाउने उनीहरूको स्वार्थ
धुलिसात भएको मात्रै छैन, उनीहरूको कुनियत र कालो धन्दाको खेतीको पर्दाफास भएको छ। बैंकको आवरणमा यस्तो कालो धन्दा गरिरहेका यी अनुहारहरूमाथि अब भने कस्तो कारबाही होला? थप प्रसङ्ग जोड्नेछौँ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, नेपाल राष्ट्र बैंकले लाभांश घोषणा वितरण तथा वित्तीय विवरण प्रकाशन गर्न भन्दै आएको थियो। यस विषयमा बैंकहरूलाई पटक पटक सजगता गराए पनि बैंकहरूले अटेरी मात्रै गरेनन्, बरु आएमा झुटो विवरण पेश गरेर राज्यलाई कर छली गर्दै आए। यस्तै कर छली गर्नेमा नेपाल इन्भेस्टमेन्ट बैंक अहिलेसम्मकै धेरै कर छली गर्ने बैंक हो। राष्ट्र बैंकको सजगतालाई अटेरी मात्रै गरेन, आयकर ऐनको धज्जी उडाएको इन्भेस्टमेन्ट बैंकलाई भने कस्तो कारबाही होला त? यो रिपोर्ट हेर्नुहोस्। नेपाल इन्भेस्टमेन्ट बैंकले 2072 फागुन महिनामा प्रति किता 100 रुपैयाँको सेयरलाई थप 501 रुपैयाँ प्रिमियम जोडेर थप नयाँ साधारण सेयर एफपीओ निष्कासन गरेको थियो। बैंकले विभिन्न समयमा केही अन्य वित्तीय संस्थालाई गाभेको पनि छ। बैंकले सेयर प्रिमियमबाट भएको आम्दानीलाई सेयर प्रिमियम सञ्चिति र गाभिने प्रक्रियाबाट भएको लाभलाई बार्गेनिङ पर्चेज सञ्चितिमा राखेको थियो। बैंकले दुवै शीर्षकमा रहेको रकम समेत प्रयोग गरी लाभांश वितरण गर्ने प्रस्ताव गर्दा नेपाल राष्ट्र बैंकले स्वीकृत गरेको थियो। महालेखा परीक्षकको 58औं प्रतिवेदन अनुसार बैंकले आर्थिक वर्ष 2073-74, 2075-76 र 2076-77 गरी 3 आर्थिक वर्षमा दुवै शीर्षकको कुल 1,27,74,00,000 रुपैयाँ कर तिर्नुपर्ने देखाएको छ। यसरी कर छली गर्ने बैंकमाथि आर्थिक ऐन 2058 अनुसार कानुनी कारबाही हुने बताउँछन् अधिवक्ता डाक्टर नेवल चौधरी। नेपालको अब आयकर ऐन छ हैन, अब यो इन्कमसँग जोडिएको कुराहरूमा आयकर ऐन नै आकर्षित हुनेछन्। आयकरमा चाहिँ लाभ प्राप्त गर्यो भने तिर्न सक्ने प्रावधान त प्रष्ट छँदैछ आयकर ऐन हैन, 2058 मा प्रष्ट व्यवस्था रहेको पाइन्छ। अब यो बैंकहरूको मर्जर गर्नेलाई के गर्यो त? अब राष्ट्रको पोलिसी हो। राष्ट्रको पोलिसी अन्तर्गत के पर्छन् त? अब यो कुन ट्याक्सलाई हरेक वर्षको जुन यो हामीले आर्थिक ऐन आउँछ, आर्थिक ऐनमा कहिले ब्याजको दर रेट छुट हुन्छन्, कहिले बढ्छन्, कुनैको शीर्षकमा चाहिँ अब छैन भने पनि अब स्पेसल निर्णय गरेर त्यसलाई छुट दिने प्रावधान पनि रहेको छन्। त्यसै अन्तर्गत मलाई के लाग्छ त, राष्ट्र बैंक जुन यो सरकारको पोलिसी अन्तर्गत धेरै बैंकहरू भयो, धेरै बैंकहरू भइसकेपछि यसलाई त अब सङ्ख्या घटाऊ है। अब अहिले सायद सुने अनुसार 26 वटामा गएर अहिले धेरै बैंकहरू आयो, यो 26 मा ल्याऊ, 26 बाट अब कतिसम्म गएर 13 वटामा ल्याऊ भन्ने कुराहरू पोलिसी हुन्छन्। तपाईँले लाभांश प्राप्त गर्नुभयो, त्यो गेन ट्याक्स यदि तिर्नुपर्ने तपाईँको दायित्व थियो, त्यो तिरेन भने त त्यो तगादा गर्न पाइन्छ, त्यो तिर्नुपर्छ। कति बिगोसम्मको, बिगो खोलेकोमा बिगो बमोजिम हुन्छन्, बिगो नखोलेकोमा कति चाहिँ लस हुन गयो, त्यसमा अनुसार हुन्छन्, त्यो कारबाही त हुन्छ। नेपाल इन्भेस्टमेन्ट बैंक लिमिटेडको चुक्ता पुँजी 19 अर्ब 3 करोड रुपैयाँ पुगेको छ। गत पुस 7 गते सम्पन्न साधारण सभाबाट आर्थिक वर्ष 2078-79 बाट चुक्ता पुँजीको 4% बोनस सेयर र 7% नगद गरी कुल 11% लाभांश लगानीकर्ताहरूलाई वितरण गर्ने भएको छ। इन्भेस्टमेन्ट बैंकले आर्थिक वर्ष 2078-79 मा 6 अर्ब 28 करोड रुपैयाँ सञ्चालन मुनाफा तथा 3 अर्ब 79 करोड रुपैयाँ खुद नाफा आर्जन गरेको थियो।
यता अख्तियार दुरुपयोग अनुसन्धानले यही विषयलाई लिएर कर छली गरेको भन्दै अनुसन्धान गर्न फाइल विभागलाई दिएसँगै उजुरी समेत परेपछि अध्ययन सुरु गरेको थियो। विभागले बैंकका अधिकारीहरूलाई दशैं अघि नै पत्र काटेको भए पनि बैंकिङ क्षेत्रको संवेदनशीलतालाई ध्यानमा राख्दै बैंकका अधिकारीहरूको अनुरोध अनुसार केही समय लिएर अनुसन्धान तथा बयान लिने काम गरेको थियो। विभागले यस विषयमा अनुसन्धान गरेको यो दोस्रो पटक हो। अनुसन्धान सुरु गर्नका लागि पत्र काटेपछि व्यवस्थापिका संसदको लेखा समितिमा पनि यही विषयमा छलफल भएपछि विभागले लेखा समितिको निर्णय पुरेको थियो। तर लेखा समितिले पनि स्पष्ट निर्णय नगरेपछि विभागले उक्त फाइललाई पुनः अनुसन्धान अघि बढाएको थियो। छली गर्ने क्रममा हामीले अनुसन्धान त गरिरहेका छौँ, तर त्यो अपर्याप्त भयो, त्यो पर्याप्त हुन सकेन। हामीले स्किलफुल म्यान पावर पनि चाहियो, एक नम्बरमा स्किलफुल के त्यसलाई चाहिँ ठ्याक्क त्यो एनालाइसिस गर्न सक्ने खालको म्यान पावर चाहियो अनुसन्धान गर्ने। अनि प्रविधि पनि त्यस्तै हुनु पर्यो, अनि सिस्टम नेटवर्किङ पनि त्यस्तै हुनु पर्यो हामीसित, अनि लजिस्टिक सपोर्टहरू पनि हुनु पर्यो। सबै ठाउँमा हाम्रो उपस्थिति बढी हुनु पर्यो। हामीलाई सपोर्ट गर्ने जुन अर्गनाइजेसनहरू छन्, नेपाल पुलिस भयो, सशस्त्र प्रहरी भयो, यिनीहरू पनि इफेक्टिभ तरिकाले कोअर्डिनेसनमा काम गर्नु पर्यो। यो विषयमा चाहिँ सूचना आएको थियो, हामीलाई उजुरी आएको थियो। अनि त्यो उजुरी हेर्दाखेरि हामीलाई जेन्युइन लाग्यो, अनि हामीले यसमा अनुसन्धानको प्रक्रिया अगाडि बढाएको। यो अनुसन्धानको प्रक्रिया एउटा निश्चित तोकिएको जुन हाम्रो ऐन नियमै तोकिएको छ त्यही अनुसारै हुन्छ। पहिला बयान गरिन्छ, त्यस पछाडि अब प्रतिवेदन तयार हुन्छ, त्यो थप अनुसन्धानका अरू गतिविधिहरू हुन्छन् त्यहाँभित्र होइन। अनि प्रतिवेदन तयार भएपछि त्यसमा चाहिँ यो प्रतिवेदन ठिक छ कि छैन, अब यसमा सरकारी वकिलको राय लिइन्छ। सरकारी वकिलको राय लिएपछि ओके छ, यो मुद्दामा जान ठिक छ भन्ने भयो भने अनि फर्दर मुद्दामा जाने, चार्जसिट तयार गर्ने र हामीले उच्च अदालतमा यसमा मुद्दा हाल्नुपर्ने अवस्था आउँछ। अनि त्यस पछाडि अदालतले के निर्णय दिन्छ, सजाय कस्तो दिन्छ अथवा कति जरिवानाको कुरा भन्छ, त्यस पछाडि कुरा पछि आउँछन्। बैंकको सन्दर्भमा महानिर्देशककै निगरानीमा अनुसन्धान भएकाले मुद्दाका लागि सरकारी वकिलको कार्यालयको राय र सुझावमा मुद्दा अघि बढ्नेछ। प्रतिवेदन तयार गरिसकेको विभागले फाइल अघि बढाउँदा 30 दिनभित्र मुद्दा दायर गर्नुपर्दछ। यति मात्रै होइन, ठुला करदाताको कार्यालयका कर्मचारीको मिले मतोमा नै यस्तो कर छली भएको रहेछ भन्ने विभागले ठहराएमा आवश्यक कारबाही गर्न अख्तियारलाई पत्रचार गर्न सक्छ। प्रधानमन्त्री कार्यालय अन्तर्गत रहेको राजस्व अनुसन्धान विभागले अघि बढाएको बैंकको अनुसन्धान प्रक्रियाले मूर्त रूप लिने देखिन्छ। हो सेवाग्राहीलाई गुणस्तरीय बैंकिङ सेवा दिने बाचा सहित सञ्चालनमा आएको नेपाल इन्भेस्टमेन्ट बैंकको यो कालो धन्दाले उसको छवि धुमिल भएको छ। सञ्चालकहरूको राज्य ठग्ने गलत नियतले बैंकले विश्वसनीयता मात्रै अब गुमाएको छैन, यसको व्यावसायिक इमानदारीता माथि पनि कालो धब्बा नै लागेको छ। उसले गरेको बदमाशीलाई राजस्व अनुसन्धान विभागले कुनै दबाव बिना कानुनी कारबाही प्रक्रिया अघि बढायो भने नेपाल इन्भेस्टमेन्ट बैंकको भविष्य यसै होला भन्न अब कठिन छ। यो बैंकको ठगी धन्दाको थप सामग्री अर्को अङ्कमा देखाउने छौँ। शक्ति केन्द्रहरूको ओतमा इन्भेस्टमेन्ट बैंकलाई जोगाउने कुनै कुचेष्टा नगरियोस्। हाम्रो खबरदारी निरन्तर रहनेछ। हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।